नमस्कार साथीहरु, आजको भिडियोमा हामी बैंक रेट, पोलिसी रेट, डिपोजिट कलेक्सन रेट, एसएलआर, सीआरआर को बारेमा विस्तृत रूपमा बुझ्ने छौं। बैंक रेट भनेको के हो? बैंक रेट भनेको यस्तो रेट हो जुन कुनै पनि देशको सेन्ट्रल बैंकले डोमेस्टिक बैंकलाई चार्ज गर्छ। यो कति बेला चार्ज गरिन्छ भने यदि कुनै पनि डोमेस्टिक बैंकले सेन्ट्रल बैंकसँग मनी बोरो गरेको छ भने त्यति बेला चार्ज गरिन्छ। 2079-80 को लागि नेपाल राष्ट्र बैंकले 8.5% बैंक रेट तोकेको छ। पोलिसी रेट भनेको के हो? पोलिसी रेट भनेको यस्तो इन्ट्रेस्ट रेट हो जुन कुनै पनि देशको सेन्ट्रल बैंकले डोमेस्टिक बैंकलाई चार्ज गर्छ। यदि कुनै डोमेस्टिक बैंकले सेन्ट्रल बैंकसँग लोन लिएको छ भने यस्तो इन्ट्रेस्ट चार्ज गरिन्छ। यस्तो लोन सर्ट टर्म गभर्नमेन्ट सिक्युरिटिजबाट सिक्योर गरिएको हुन्छ। यस्तो लोन युजुअली लिक्विडिटी क्राइसिसको बेला दिइन्छ। यसभित्र रिपो र रिभर्स रिपो रेट्सहरू पनि पर्छन्। 2079-80 को पोलिसी रेट 7% छ र यो जेनरली बैंक रेट भन्दा कम हुन्छ किनभने यो लोन चाहिँ गभर्नमेन्ट सिक्युरिटिजबाट सिक्योर गरिएको हुन्छ। डिपोजिट कलेक्सन रेट भनेको के हो? मार्केटमा बढी लिक्विडिटी भएको बेलामा कमर्सियल बैंकहरूले आफूसँग भएको सरप्लस मनी सेन्ट्रल बैंकमा डिपोजिट गर्छन्। सेन्ट्रल बैंकले यस्तो डिपोजिटमा इन्ट्रेस्ट दिन्छ जसलाई डिपोजिट कलेक्सन रेट भनिन्छ। 2079-80 को डिपोजिट कलेक्सन रेट 5.5% छ। रिपो र रिभर्स रिपो। रिपो भनेको सेन्ट्रल बैंकबाट लिने सर्ट टर्म लोन हो। रिपो र रिभर्स रिपो ट्रान्जेक्सन गभर्नमेन्ट सिक्युरिटिजको अगेन्स्टमा हुन्छ। रिपो रेट भनेको यस्तो रेट हो जुन रेटमा कमर्सियल बैंकले सेन्ट्रल बैंकसँग लोन लिएको हुन्छ। रिभर्स रिपो रेट भनेको यस्तो रेट हो जसमा सेन्ट्रल बैंकले कमर्सियल बैंकसँग लोन लिएको हुन्छ। रिपो र रिभर्स रिपो सम्बन्धी डिटेल भिडियो चाहनुहुन्छ भने आई बटनमा राखिदिएको छु। रिपो र रिभर्स रिपो बिडिङ। यदि इंटर बैंक रेट पोलिसी रेटको तुलनामा 2% भन्दा बढीले फ्लक्चुएट हुन्छ भने रिपो र रिभर्स रिपोबाट बिडिङ गर्नुपर्छ। यदि इंटर बैंक रेट इन्क्रिज हुन्छ भने यानी कि एबभ 9% पुग्छ भने रिपो बिडिङ गर्ने र यदि डिक्रिज हुन्छ यानी कि बिलो 5% पुग्छ भने रिभर्स रिपो बिडिङ गर्ने। डिपोजिट कलेक्सन बिडिङ। यदि इंटर बैंक रेट पोलिसी रेटको तुलनामा 3% भन्दा बढीले घट्छ भने डिपोजिट कलेक्सन बिडिङ गर्ने। इंट्राडे लिक्विडिटी फेसिलिटी आईएलएफ भनेको के हो? आईएलएफ भनेको एक प्रकारको लोन हो जुन सेन्ट्रल बैंकले डोमेस्टिक बैंकलाई बढीमा एक दिनको लागि दिएको हुन्छ। यस्तो लोनमा चार्ज हुने इन्ट्रेस्ट रेट बैंक रेटसँग बराबर हुन्छ यानी कि 8.5%। स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी एसएलएफ भनेको के हो? एसएलएफ एक प्रकारको लोन हो जुन सेन्ट्रल बैंकले डोमेस्टिक बैंकलाई बढीमा 5 दिनको लागि दिएको हुन्छ। यो विशेष गरी लिक्विडिटी क्राइसिसको बेलामा दिइन्छ र यसको लिमिट 1% अफ टोटल डिपोजिट हो। एसएलएफ पनि बैंक रेटमा दिइन्छ र 79-80 को लागि यसको रेट चाहिँ 8.5% छ। लेन्डर अफ लास्ट रिसोर्ट फेसिलिटी एलओएलआर भनेको के हो? एलओएलआर फेसिलिटी भनेको एक प्रकारको लोन हो जुन सेन्ट्रल बैंकले डोमेस्टिक बैंकलाई दिएको हुन्छ। कमर्सियल बैंक फाइनेन्शियल डिफिकल्टीमा छ भने अथवा डुब्न लागेको छ भने यस्तो प्रकारको लोन दिन्छ।
2079-80 को लागि यसको रेट बैंक रेट प्लस 2% छ, यानी कि 8.5 प्लस 2% इक्वल टू 10.5%। क्याश रिजर्भ रेसियो CRR भनेको के हो? कुनै पनि कमर्सियल ब्याङ्कले आफ्नो टोटल डिपोजिटको सर्टेन पर्सेन्टेज लिक्विड क्याशको रूपमा मेन्टेन गर्नुपर्छ, जसलाई CRR भनिन्छ। CRR सेन्ट्रल ब्याङ्कको रिक्वायरमेन्ट हो र यो अमाउन्ट चाहिँ सेन्ट्रल ब्याङ्कमा नै डिपोजिट गर्नुपर्छ। यो अमाउन्ट सेन्ट्रल ब्याङ्कमा डिपोजिट गरे तापनि यसमा इन्ट्रेस्ट आउँदैन। कमर्सियल ब्याङ्कले यो अमाउन्ट इन्भेस्टमेन्ट पर्पज अथवा लेन्डिङ पर्पजको लागि युज गर्न पाउँदैन। 2079-80 को लागि CRR को रेट 4% छ, यानी कि 4% अफ टोटल डिपोजिट। स्ट्याट्युटोरी लिक्विडिटी रेसियो SLR भनेको के हो? कुनै पनि कमर्सियल ब्याङ्कले आफ्नो टोटल डिपोजिटको सर्टेन पर्सेन्टेज लिक्विड क्याश, गोल्ड अथवा अरू सर्ट टर्म इन्भेस्टमेन्टको रूपमा राख्नुपर्छ, जसलाई SLR भनिन्छ। यो पनि सेन्ट्रल ब्याङ्कको एउटा रिक्वायरमेन्ट हो, जुन कमर्सियल ब्याङ्कले आफ्नो कस्टमर्सलाई लोन दिनुभन्दा अगाडि मिट गर्नुपर्छ। यो अमाउन्ट लिक्विड क्याशको रूपमा ब्याङ्कले आफै राख्नुपर्छ, त्यसकारणले यसमा इन्ट्रेस्ट पनि अर्न हुँदैन। र 2079-80 को लागि A क्लास कमर्सियल ब्याङ्कको लागि यो 12% छ भने B र C क्लासको लागि यो 10% छ।